For the hash and pot smokers of the West, Kathmandu offers a first-class service. America's public enemy number one is drug abuse. This will be a worldwide offensive. रक्सी जसमा गाँजाभन्दा धेरै स्वास्थ्य जोखिमहरू छन्। हाम्रो देशमा रक्सीलाई उदारताका साथ व्यापार गरिन्छ। उच्च आर्थिक मूल्य भएको गाँजा र भाङको प्रयोग र उत्पादनमा सरकारले किन वैधानिकरण गर्न सकेको छैन? बिघामा उत्पादन गरेका गाँजाहरूलाई पुलिसहरूले नष्ट गरेको न्युजहरू हामीले सुनेकै हुन्छौँ। पछिल्लो समयमा नेपालमा गाँजालाई वैधानिकीकरणको लागि धेरै कार्यकर्ता र सांसदहरूले आवाज उठाइरहेका थियो, तर त्यसलाई कानुनी मान्यता दिनुपर्ने वा नहुने भन्नेमा अझै पनि बहस भएको देखिन्छ। जसरी एउटा सिक्काको दुई पार्ट हुन्छ, त्यसरी नै गाँजालाई लिगलाइज गर्नेहरूले यसका फाइदाहरू हाइलाइट गरेको हुन्छ भने अर्को साइडमा यसका विरोध हुनेहरूले गाँजाको बेफाइदाहरू हाइलाइट गरेको हुन्छ। धेरैले गाँजालाई मदिरा सिगरेट भन्दा गाँजालाई खतरनाक लागु पदार्थको रूपमा वर्णन गर्छ भने धेरैले यसले विभिन्न रोगहरूको औषधि बनाउन सक्ने र व्यवसायको माध्यमले कुरा गर्छ। नेपालमा 5 दशक अघिसम्म गाँजाको प्रयोग कानुनी थियो। नेपालले आयुर्वेदिक औषधि, मादक पदार्थ र देवी देवताहरूलाई विशेष गरी भगवान शिवको धार्मिक बलिदानको रूपमा गाँजाको प्रयोग गर्दथ्यो। गाँजालाई विदेशी मार्केटमा बेच्न काम समेत हुन्थ्यो। भारत हुँदै गाँजा बजारको फराकिलो संसारमा तस्करी मार्गहरूद्वारा छाया गरिएको थियो। यसैबीच यसले पर्यटनलाई बढावा दियो र नेपाललाई गाँजा प्रयोगको लागि सुरक्षित स्थानको रूपमा स्थापित गरियो र अहिले आएर नेपालमा गाँजा उत्पादनमा पूर्ण रूपले प्रतिबन्ध लगाएको देखिन्छ। नेपालमा गाँजा किन इल्लिगल हुनु पुग्यो र लिगलाइज गर्दा नेपाली इकोनोमिक्स र नेपाली जनतामा कस्ता प्रभाव पर्न सक्छ? आजको यस भिडियोमा यिनै कुराहरूलाई साधारण भाषामा बुझ्ने प्रयास गर्नेछौँ। लेट्स लुक इन्टु दैट। विज्ञहरूले भन्छ कि नेपाललाई गाँजा प्रतिबन्धित कानुनको मस्यौदा बनाउन अन्तर्राष्ट्रिय दबावमा पश्चिमी देशहरूले लागु औषधि ओसार पसार र तस्करहरू विरुद्ध आफ्नो पकड कडा पारेका छन्। जब पश्चिमी देशहरूले आफ्नो जनसङ्ख्याको ठूलो हिस्सा लागु औषधिको दुरुपयोगको चपेटमा परेको पीडादायी अवस्थाको सामना गर्नु पर्यो, उनीहरूले गाँजामा परम्परागत रूपमा उदारवादी नेपाल जस्ता विकासोन्मुख देशहरूलाई दबाब दिए। त्यसपछि संयुक्त राज्य अमेरिका र अन्तर्राष्ट्रिय समुदायको दबावमा नेपालले लागु औषधि नियन्त्रण 1976 तर्जुमा गर्यो, जसले नेपालमा गाँजालाई प्रतिबन्ध लगाएको थियो। कानुनले अफिम र कोकिनसँगै गाँजालाई नार्कोटिक्स ड्रग्सको सूचीमा राख्छ। त्यसपछि नेपालले सबै पसल, व्यापारी र किसानको लाइसेन्स खारेज गर्यो, तर प्रहरीले गाँजा फार्म नष्ट गरी खेती गर्ने प्रयोगकर्तालाई दण्डित गरे पनि अवैध उत्पादन र बिक्री जारी छ। एकपटक नेपाललाई गाँजा प्रतिबन्ध लगाउन दबाब दिने अमेरिका लगायत पश्चिमी राष्ट्रहरू वैधानिकतातर्फ आफ्नो बाटो उल्टाउन थालेका छन्। सन् 1993 मा जब सर्जन जनरल एल्डरले मारिजुआना वैधानिकरण अध्ययन गर्ने प्रस्ताव गरे, धेरै अध्ययनहरूले गाँजाको चिकित्सा फाइदाहरू प्रकट गरेपछि प्रचुर मात्रामा वैज्ञानिक प्रमाणहरू बाहिर आएपछि गाँजा रक्सी र सिगरेटभन्दा धेरै कम हानिकारक छ। विकासशील राष्ट्रहरूको रूपमा हामीसँग पूर्ण रूपमा फरक प्राथमिकताहरू छन्। गाँजा प्रतिबन्ध लगाउनु नेपालको हितमा थिएन। धेरै अमेरिकी राज्यहरू जसले गाँजाको प्रयोगलाई कानुनी मान्यता दिएका छन्। भर्खरै एक अध्ययनले देखाएको छ कि विश्वव्यापी गाँजा बजारको आकार 2029 सम्म $130 बिलियन भन्दा बढी हुनेछ। नेपालको अर्थतन्त्र लाखौँ युवाहरूले विदेशी भूमिमा लगाएको मेहनतले चलेको छ। नेपालले ती वस्तु वा सेवाहरूमा ध्यान केन्द्रित गर्ने बेला आएको छ जहाँ अन्य राष्ट्रहरूको तुलनामा प्रतिस्पर्धात्मक अग्रता छ। नेपालको माटोमा बढी उत्पादन हुने भएको यसका लागि नेपालले तुरन्तै प्रतिबन्ध हटाउनु आवश्यक छ ताकि अरबको गर्मीमा कष्टकर समय बिताउने धेरै युवाहरू अनन्त स्वदेश फर्कन र व्यावसायिक रूपमा गाँजा खेती व्यवसाय सुरु गर्न सकुन्। क्यानेबिस बिरुवाहरूलाई सिँचाइ सुविधा आवश्यक पर्दैन। यो कुनै पनि प्रकारको स्थल कृत्रिममा बढ्न सक्छ। त्यसैले पहाडी क्षेत्रमा प्रयोगविहीन अवस्थामा रहेको हजारौँ एकड जमिनलाई यो नगदे बाली उत्पादन गर्न प्रयोग गर्न सकिन्छ। जेम्स फिसरले सन् 1975 मा गरेका मुख्य अनुसन्धान अनुसार परापूर्व कालदेखि नै नेपालमा सबै उचाइ भूभागमा गाँजा खेती गरिन्थ्यो। तराईको समतल क्षेत्रमा व्यापक रूपमा खेती गरिएको थियो। एकपटक वैधानिक भएपछि सरकारले गाँजाको बिरुवाको सुधारिएको बिउ उपलब्ध गराउनुपर्छ। कम ब्याजमा ऋण र व्यावसायिक उत्पादनको लागि तालिम उपलब्ध गराउनुपर्छ। दुईवटा उद्देश्यहरू प्राप्त गर्न व्यावसायिक उत्पादनमा संलग्न युवाहरूलाई आफ्नो मातृभूमिमा काम गरेर ठूलो नफा कमाउन र यसको निर्यातबाट राष्ट्रिय अर्थतन्त्रलाई बढावा दिन्छ। केही दिन अघि सरकारका नीतिहरू हेर्न म अनलाइन न्युज पोर्टल स्क्रोल गर्दै थिएँ।
सरकारले आफ्नो जग्गा प्रयोग नगरी छाड्ने, जग्गा धनीलाई कारबाही गर्ने नीति ल्याउने तयारी गरेको छ। किसानको ठूलो परिश्रमले पनि वार्षिक निर्वाहका लागि पर्याप्त नपुगेको अवस्थामा सरकारले किसानले आफ्नो सबै जग्गा प्रयोग गर्ने अपेक्षा कसरी गर्न सक्छ? सबै ठाउँमा सिँचाइ सुविधा छैन, त्यहाँ कुनै सुधारिएको बिउ छैन, रासायनिक मलको अभाव युगदेखि गम्भीर समस्या बनेको छ। यद्यपि यदि सरकारले गाँजालाई वैधानिकता दियो भने यस असम्भव देखिने नीति ठूलो हदसम्म लागू गर्न सकिन्छ। उत्पादनको पहिलो चरणमा यी विद्यमान अवरोधका बावजुद पनि किसानले उत्पादनबाट नाफा कमाउन सकिनेछ। कृषि प्रधान राष्ट्र भएकाले नेपालको प्राथमिकता किसानका लागि पूर्वाधार, बिउ, मलको सुविधामा सुधार हुनुपर्छ र जहाँ ती सुविधाहरू गाँजा जस्ता बालीमा पुगेका छैन, जसलाई यसको उत्पादनका लागि धेरै स्रोत र सामग्रीको आवश्यक पर्दैन, प्रोत्साहित गर्नुपर्छ। गाँजा अमेरिकामा सबैभन्दा धेरै प्रयोग हुने अवैध औषधि हो। चिकित्सा र मनोरञ्जन प्रयोगका लागि गाँजालाई वैध बनाउने राज्यहरूको संख्या बढ्दै गइरहेको छ, जसले बच्चाहरू र किशोरहरूलाई गाँजाको प्रयोगले उच्च जोखिममा पारेका छन्। यसैले सरकारले 23 वर्ष मुनिका गाँजाको पहुँच र उपभोगलाई निषेध गर्न कानुन ल्याउँदा उचित ध्यान दिनुपर्छ। जिम्मेवार र युवाहरूलाई जोगाउनको लागि राम्रोसँग विनियमित प्रयोग अत्यावश्यक छ। त्यसैगरी गाँजाको उत्पादन, व्यापार र निर्यातमा इजाजत प्राप्त प्रणाली लागू गरिनुपर्छ। लाइसेन्स लिने व्यक्तिहरूलाई उत्पादन र व्यापारले कानुनी आवश्यकता अनुसार पूरा गर्न उचित तालिम र प्रोत्साहन दिनुपर्छ। अर्थमन्त्री प्रकाश शरण महतले बताउँछ, सरकारले आगामी आर्थिक वर्षमा अस्थिजन्य प्रयोजनको लागि गाँजा खेतीका लागि सम्भाव्यता अध्ययन गर्ने। विगतका केही वर्षदेखि नेपालमा जडीबुटीलाई वैधानिकता दिने गरी यसको औषधीय र आर्थिक सम्भावनालाई उत्कृष्ट गर्ने माग बढ्दै गएको छ। गरेको आर्थिक बजेटसँगै नेपाल बस्तीका लागि गाँजा खेतीका लागि सम्भाव्यता अध्ययन गर्नेछौ, महतले संसदमा भने। गाँजा वार्ता संसदमा आएको यो पहिलो पटक नभए पनि वर्तमान मन्त्रीले उठाएको यो पहिलो पटक हो। लागू औषधि नियन्त्रण ऐन 1976 अनुसार गाँजा राखेमा जो कोहीलाई जेल हालिनेछ र 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। दक्षिणपन्थी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले जय देश जय चरसको गौरव भन्ने नाराका साथ चुनाव लडे पनि उनी पराजित भए। 2020मा मेडिकल गाँजाको खेती र उपभोगलाई वैधानिकता दिने विधेयक संसदमा दर्ता गरिएको थियो। विधेयकमा गाँजा खेती गर्न चाहने किसानले स्थानीय सरकार वा सम्बन्धित जिल्ला प्रशासनबाट खेती गर्ने क्षेत्र, संलग्न व्यक्ति र अनधिकृत प्रयोग विरुद्धको आश्वासन दिएर इजाजत पत्र लिन सक्ने उल्लेख छ। यदि सरकारले यसको दुरुपयोग नियन्त्रण गर्न सक्छ भने यसले देशको अर्थतन्त्रलाई बढावा दिन सक्छ। गाँजामा लामो समयदेखि प्रतिबन्ध भए पनि यो जडीबुटी युगदेखि नै नेपाली जीवनको हिस्सा भएको र यसलाई मसला, औषधि र लुगा बनाउनका लागि प्रयोग गरिँदै आएको छ। महाशिवरात्रि पर्वमा विशेष रूपमा प्रयोग गरिन्छ। यो वैज्ञानिक रूपमा स्थापित छ। माइग्रेन, टाउको दुखाइ, अनिन्द्रा र चिन्ताको उपचार गर्न औषधिहरूको विस्तृत श्रृङ्खला तयार गर्न गाँजाको उच्च मूल्यको औषधीय प्रयोग छ। गाँजाले व्यक्तिको स्वास्थ्यमा मिश्रित प्रभाव पार्छ, तर यदि रक्सी जसमा गाँजाभन्दा धेरै स्वास्थ्य जोखिमहरू छन्, यदि उदारताका साथ बेचबिखन र खपत भइरहेको छ भने उच्च आर्थिक मूल्य भएको गाँजाको प्रयोग र उत्पादनलाई किन वैधानिकरण र व्यवस्थापन नगर्ने, यो प्रश्न उठ्छ। यो सत्य हो कि डिप्रेसन र अन्य अत्याधिक विश्वघाती ड्रग्स प्रयोग गर्ने अधिकांश मानिसहरूले आफ्नो जीवनको कुनै न कुनै बिन्दुमा गाँजा पनि प्रयोग गरेका छन्। तर मदिरा, सिगरेट र क्याफिन जस्ता सबै वैधानिक लागू पदार्थको बारेमा उस्तै छ। गाँजा प्रतिबन्ध लगाउनु नेपालको हितमा थिएन र कहिले भएको थिएन। नेपाली चरसको औषधीय र वैज्ञानिक फाइदाले गर्दा विश्व कानुनी बजारमा पुग्न र प्रतिस्पर्धा गर्न सक्षम हुनका लागि नेपालले यसको व्यावसायिक खेती र फसललाई वैधानिकरण, ब्रान्डिङ, निर्यात र यसको उत्पादन वृद्धि र वैज्ञानिक अनुसन्धान सञ्चालन गर्न आवश्यक छ। यसका प्रयोगका व्यापक दायरा खोज्दै अन्तर्राष्ट्रिय समुदायले लगाएको निर्णयलाई संसदले उल्टाउने बेला आएको छ। हजुरहरूलाई के लाग्छ? नेपालमा गाँजालाई वैधानिकरण गर्न राम्रो कि नराम्रो? आफ्नो पोइन्ट अफ भ्यू कमेन्ट बक्समा सेयर गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।